त्योभन्दा अगाडिको भिडियोमा हामीले स्टार डेल्टा कन्भर्जनको बारेमा केही डिस्कसन गरिसकेपछि केही प्रब्लम पनि सल्भ गरेका थियौँ र आजको भिडियोमा चाहिँ हामी नेटवर्क थ्योरम अन्तर्गतकै सुपर पोजिसन थ्योरमको बारेमा केही डिस्कसन गरिसकेपछि एउटा प्रब्लम सल्भ गर्नेछौँ र यसपछि आउने भिडियोमा चाहिँ सुपर पोजिसन थ्योरमकै केही प्रब्लमहरू सल्भ गर्नेछौँ सो सबभन्दा पहिला स्टेटमेन्टमा जाउँ है त अब स्टेटमेन्टमा के भनेको छ भने इफ देयर आर टू अर मोर सोर्सेस भनेको छ है मोर सोर्सेस अफ इएमएफ्स भनेर छ अब यो एउटा सोर्सको लागि मात्रै हामीले सुपरपोजिसन थ्योरम चाहिँ एप्लाई गर्दैनौँ दुइटा अथवा भन्दा बढी सोर्सेस छ भने त्यो केसमा हामीले के गर्छौँ त इनर लिनियर बायोट्रल बायोट्रल नेटवर्क भनेर छ है अब लिनियर र बायोट्रल नेटवर्क के हो मैले त्यो पनि डिस्कस गरिसकेको छु त्यही पनि मैले यहाँनिर भनिहाल्छु अब लिनियर नेटवर्क भनेको चाहिँ जसको हामीले इनपुट आउटपुट ग्राफ प्लट गर्दाखेरि जसमा चाहिँ ग्राफ कस्तो आउनु पऱ्यो त स्ट्रेट लाइन आउनु पऱ्यो जस्तो डायडहरू भनेको चाहिँ नन लिनियर चाहिँ नेटवर्कहरू हुन् त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डायडो डायडोहरूको अथवा ट्रान्जिस्टरको हामीले चाहिँ प्लट गऱ्यौँ भने त्यसमा ग्राफहरू भनेको चाहिँ यस्तो कर्ब आउँछ अथवा चाहिँ यसरी ग्रोथ हुँदै जान्छ यो कुरा हुने भयो र बायोट्रोल भनेको चाहिँ के हुन्छ भने जस्तो डायोडमा चाहिँ हामीले पोटेन्सियल कनेक्ट गर्यो भने यो भनेको फरवर्ड बायोसिङको केस भयो यो केसमा मात्रै के हुन्छ भने करेन्ट कन्डक्सन हुन्छ र मैले के गरेँ भने यो ब्याट्रीको टर्मिनल चाहिँ चेन्ज गरिदेँ ब्याट्रीको टर्मिनल चेन्ज गर्दा बित्तिकै के हुन्छ त यो करेन्ट कन्डक्सन हुँदैन अब यो किन हुँदैन भन्ने कुरा यो डायोडकै हामी चाहिँ कुनै भिडियोमा डिस्कसन गर्दाखेरि म अझ डेथमा जाउँला अहिलेलाई यति मात्रै बुझौँ यो डायोड र ट्रान्सिस्टरमा एउटै फेनमेन हुन्छ अब बाई नेटवर्कमा के हुन्छ भने जस्तो हामीले रेजिस्टरहरू लिन्छौँ क्यासिटरहरू लिन्छौँ यसमा चाहिँ हामीले के हुन्छ भने जस्तो मैले यहाँनिर रे एउटा रेसिस्टर लिएँ है त यसको लागि मैले के गरेँ यहाँनिर पोटेन्सियल दिएँ भने अब यो टर्मिनललाई मैले चेन्ज गर्दै मानौँ अब यसरी दिँदा पनि करेन्ट यो डिरेक्सनमा फ्लो हुने भयो र के हुन्छ त मैले यसलाई चाहिँ ब्याट्रीको टर्मिनल चेन्ज गरिदिएँ अब यो चेन्ज गर्दाखेरि पनि के हुन्छ त करेन्ट फ्लो हुन्छ यो भनेको चाहिँ बायो भनेको बाई आफैले पनि भनेको छ नि त होइन र बायोट्रोल भनेको चाहिँ दुइटै डिरेक्सनबाट करेन्ट फ्लो हुने भयो सो so, यो भनेको चाहिँ यिनीहरू बायोट्रल होइन यिनीहरू भनेको चाहिँ बायोट्रल नेटवर्क भयो अब यसमा के भने त्यस्तो केसमा चाहिँ ती नेटवर्कहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँनिर बुझ्नु पऱ्यो टु आर मोर सोर्सेस अफ इएमएफ भनेर द करेन्ट फ्लोइङ थ्रु एनी सेक्सन कुनै एउटा सेक्सनमा जस्तो मैले यहाँनिर यसको एउटा सर्किट हेरौँ अब यो सर्किटमा के देखिन्छ त दुइटा इएमएफ देखिन्छ है यहाँ र यहाँ इ वान र इ टू देखिन्छ अब कुनै सेक्सन भन्नुको अर्थ कुनै एउटा मेसको लागि चाहिँ अब अथवा सेक्सन भन्न खोजेको चाहिँ खासमा चाहिँ अब एउटा ब्रान्चलाई भन्न खोजेको हो यो ब्रान्चबाट भन्न खोजेको है त यो ब्रान्चबाट चाहिँ करेन्ट फ्लो भएको के हो त भन्ने कुरा चाहिँ इज द अल्जेब्रिक सम अफ अल द करेन्ट्स अब यसमा अल द करेन्ट्स भनेको यो इएमएफको कारणले गर्दाखेरि यो ब्रान्चमा हेरौँ है त यो ब्रान्चमा के छ भने यो इएमएफको कारणले गर्दाखेरि डि, यो डिरेक्सनमा आई वान करेन्ट फ्लो भएको छ र यो इएमएफको कारणले गर्दाखेरि आई टू करेन्ट चाहिँ यो डिरेक्सनमा फ्लो भएको छ त्यो आई थ्री भनेको चाहिँ के रहेछ त इनफ्याक्ट यसमा आई वान प्लस आई टू रहेछ यो अल्जेब्रिक सम हुन्छ भन्ने कुरा हो र अर्को चाहिँ यहाँनिर के देखिन्छ भने यो ब्रान्चमा आर टू रेजिस्टरको थ्रुबाट पनि आई टू करेन्ट पनि फ्लो भइरहेको छ र के भइरहेको छ त यसमा आई वान करेन्ट पनि फ्लो भइरहेको छ मैले यसरी गराएँ भने यता आई वान करेन्ट पनि फ्लो भइरहेको छ अझ क्लियर चाहिँ कसरी बुझिन्छ भने मैले दुइटै सर्किट बनाएर हेरेँ जस्तो दुइटै सर्किटमा हेर्ने भने चाहिँ जस्तो मैले अहिले यो इएमएफ मात्रै लिएको छु यो इएमएफ छैन है त यो इएमएफ नलिएर मैले यो मात्रै इएमएफ लिएको छु भने चाहिँ यो आर वान रेजिस्टरको थ्रुबाट आई वान ड्यास करेन्ट फ्लो भइरहेको छ र अर्को मैले के गरेँ भने यसमा चाहिँ इटु मात्रै लिएँ यसमा इटूको ठाउँमा मैले इवान चाहिँ लिएको छैन इवान नलिँदाखेरि के भयो त आइ वान ड्यास करेन्ट चाहिँ फ्लो भइरहेको छ मैले आर वान रेसिस्टरको थ्रुबाट हेर् हेर्दाखेरि चाहिँ है त्यसै गरी आर टूको थ्रुबाट हेर्ने भने के छ त आइटु डबल ड्यास छ यसमा चाहिँ आइटु ड्यास छ अब यहाँनिर भनेको छ कुनै एउटा सेक्सनमा मैले जुनमा हेरेँ पनि भयो जस्तो आर थ्रीको थ्रुमा हेर्ने भने चाहिँ यहाँ आई थ्री डबल ड्यास छ यहाँ चाहिँ आई थ्री ड्यास छ भनेको दुइटा इएमएफलाई हामीले इन्डिभिजुअली लिइरहेको छौँ चा, यहाँ चाहिँ इ लिएको छौँ चा, यसमा चाहिँ इटु लिएको छौँ अब दुइटै इन्डिभिजुअली लिँदाखेरि त के हुन्छ त अब त्यही अनुसार डिरेक्सन हामीले चाहिँ अब डिरेक्सन कसरी एसाइन गर्ने त यसमा भन्दाखेरि त हामीलाई थाहा छ नि त करेन्टको डिरेक्सन भनेको फ्रम पोजिटिभ टर्मिनल टु नेगेटिभ हुन्छ यसरी फ्लो हुने भयो यसमा चाहिँ के हुन्छ त यसरी फ्लो हुन्छ अब यहाँनिर दुइटैलाई कम्बाइन गरेर हेर्दाखेरि यो चाहिँ यो डिरेक्सनमा फ्लो भइरहेको छ यसरी फ्लो यसको डिरेक्सनमा बनाउनु पऱ्यो नि त यो डाउनवर्ड भयो र यहाँनिर करेन्ट डिभाइड भइरहेको छ यो डिरेक्सनमा गइरहेको छ अब मैले यो इयरएफलाई कन्सिडर गरेँ भने यो चाहिँ यसरी गइरहेको छ यसरी गइरहेको छ यता जाँदाखेरि के हुनुभयो त डिरेक्सन चाहिँ अल्टर भएको देखिन्छ कहाँ त भन्दाखेरि आर टू रेजिस्टरको थ्रुमा चाहिँ आई टू ड्यास चाहिँ यो डिरेक्सनमा फ्लो भइरहेको छ है र आई वान आई टू सिङ्गल आई टू डबल ड्यास भनेको है आई टू डबल ड्यास चाहिँ यो डिरेक्सनमा फ्लो भइरहेको छ भनेको आर टु रेजिस्टरमा हेर्दाखेरि चाहिँ आई टू ड्यास भनेको के छ त यो डिरेक्सनमा फ्लो भइरहेको छ अब के हुन्छ भने छ भन्दाखेरि यदि हामीले कुनै स्पेसिफिक ब्रान्चमा हामीले चाहिँ करेन्ट निकाल्दैछौँ भने त्यो भनेको चाहिँ अल्जेब्रिक सम अफ अल द करेन्ट्स द्याट सुल फ्लो इन द्याट सेक्सन इफ इच अफ सोर्स अफ इएमएफ वर कन्सिडर सेपरेटली भनेको छ दुइटै इएमएफलाई हामीले सेपरेटली कन्सिडर गर्दाखेरि सो अब यसमा नेट करेन्ट भनेको चाहिँ आर टू रेजिस्टरमा हुने नेट करेन्ट भनेको के हुन्छ त आई टू भनेको चाहिँ आई टू ड्यास प्लस आई टू डबल ड्यास हुन्छ अब अल्जेब्रिक सम भनेको छ अल्जेब्रिक सम भन्ने उनीहरूले चाहिँ हामीले बेसिकली के लिन्छौँ भन्दाखेरि आइदर चाहिँ अब डिरेक्सन डिरेक्सन फरक छ नि त यसको आई टू ड्यास र आई टू डबल ड्यासको डिरेक्सन फरक छ दुइटा मध्ये एउटा चाहिँ के हुन्छ चा त अभियसली नेगेटिभ हुन्छ अब कुन चाहिँ नेगेटिभ हुन्छ भन्ने कुरा हामीले प्रब्लम सल्भ गर्दै जाँदाखेरि के गर्छौँ भन्दाखेरि जुन चाहिँ ग्रेटर हुन्छ त्यसलाई चाहिँ पोजिटिभ दिन्छौँ जुन चाहिँ स्मलर भ्याल्यु हुन्छ त्यसलाई नेगेटिभ दिन्छौँ त्यो प्रब्लममा गएपछि अझ क्लियर हुँदै जान्छ है त अहिले त्यो त्यो चाहिँ अहिले अहिले त्यसको बारेमा डिस्कसन गर्न जरुरी भएन सो so, यही कुरा नै स्टेटमेन्टको कुरा हो र कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीलाई इन्टर्नल रेसिस्टेन्स दिएको छ भने जस्तो यो इएमएफमा चाहिँ R1 आर वान इन्टरनल रेसिस्टेन्स दिएको छ यो इएमएफको चाहिँ यसमा चाहिँ दिएको छैन त्यो केसमा चाहिँ हामीले के गर्छौँ भने यसलाई रिप्लेस गर्दाखेरि इवानलाई रिप्लेस गर्दाखेरि इन्टर्नल रेसिस्टेन्सले चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ यहाँ आर वान दिएको छ त्यही कुरा हो र अब फेरि हामी प्रोसिडरमा जान्छौँ प्रोसिडरमा जाँदै गर्दाखेरि बिस्तारै बिस्तारै हामी चाहिँ प्रोसिडियर गर्छौँ प्रोसिडियर पछि चाहिँ त्यसपछि हामी प्रब्लम सल्भ गर्छौँ यो क्लियर हुँदै जान्छ है त यो को को के भन्न खोजेको भन्ने कुरा चाहिँ केही त अहिलेसम्म सेन्स बनिसक्यो होला सो प्रोसिडरमा हेरौँ त द प्रोसिडियर अफ फर युजिङ दिस थ्योरम टु सल्भ डिसी नेटवर्क इज एज अन्डर भनेको छ है त फर्स्टमा के भनेको छ भने सिलेक्ट वान सोर्स इन द सर्किट एन्ड रिप्लेस अल अदर आइडियल भोल्टेज सोर्स बाई सर्ट सर्किट एन्ड आइडियल करेन्ट सोर्स बाई ओपन सर्किट भनेको छ मैले सबभन्दा पहिला यहाँनिर सर्किट बनाउँछु जस्तो अब अघिकै सर्किट जस्तै हुन्छ यसमा फरक त पर्दैन तर मैले अघिको केसमा के थियो त इएमएफ इ वानको लागि चाहिँ इन्टर्नल रेसिस्टेन्स लिएको छ अहिलेको लागि चाहिँ मैले के गर्छु भने इन्टर्नल रेसिस्टेन्स चाहिँ जेरो छ भनेर मैले कन्सिडर गरेँ त्यो केसमा चाहिँ हेरौँ है त हामीलाई दिएको सर्किट चाहिँ यस्तो सर्किट दिएको छ अब यस्तो सर्किट दिएको छ यहाँनिर यो आर वान भयो यो चाहिँ मानौ यो आर टू दिएको छ र यो चाहिँ के भयो त आर थ्री दिएको छ यहाँनिर चाहिँ र त्यसै गरी यहाँनिर e चा, गर भी वान र भिटू भने अघि इ र इ वान र इटू भनेको थियो र मैले चाहिँ यसमा यो भिवान छ यो चाहिँ भिटू छ अब हामीले के गर्छौँ त सिलेक्ट वान सोर्स इन द सर्किट एउटा सोर्सलाई मात्रै लिन्छौँ आइदिएर हामीले भी वान लिनु पऱ्यो अरू भी टू लिनु पऱ्यो है अहिले मैले के गर्छु भने भिवान लिन्छु भिटूलाई चाहिँ मैले के गर्नु पऱ्यो त यहाँनिर भनेको छ रिप्लेस अल अदर आइडियल भोल्टेज सोर्स बाई सर्ट सर्किट भनेर छ अब यो सर्ट सर्किट भनेको चाहिँ हामीले पाथ अर्को चेन्ज गरिदिन्छौँ कि सिम्पली के हो भने यसलाई रिमुभ गरेर हामीले चाहिँ यो यहाँनिर चाहिँ वायरले कनेक्ट गरिदिन्छौँ त्यति मात्रै हो ओपन सर्किट भयो भने चाहिँ के हुन्छ भने अब जस्तो सर्ट सर्किटमा चाहिँ जस्तो यो यहाँनिर पोटेन्सियल छ यस्तो चाहिँ यो चाहिँ भि दिइरहेको छ यसलाई सर्ट सर्किट गर्नु भनेको यसलाई खालि रिप्लेस गरिदिएर यसलाई कनेक्ट गर्नु हो यो भनेको चाहिँ के भयो त सर्ट सर्किट भयो सो यो यो पाथबाट चाहिँ करेन्ट फ्लो हुन्छ अब ओपन सर्किट भनेको चाहिँ के हो भने करेन्टको केसमा हामीले ओपन सर्किट गर्छौँ है ओपन सर्किट गर्नु भनेको यहाँनिर कनेक्सनै हुँदैन यहाँनिर कनेक्सनै हुँदैन भन्नुको अर्थ जस्तो यहाँनिर सर्किट छ भने यहाँसम्म करेन्ट आइरहेको छ भने के भयो त यो पाथमा करेन्ट फ्लो हुनै पाउने भएन सो यसले के भने छ भने फर्स्ट स्टेपमा के भनेको छ भने भोल्टेज सोर्सलाई चाहिँ हामीले के गर्छौँ त सर्ट सर्किट गर्छौँ र करेन्ट सोर्सलाई चाहिँ के गर्छौँ त ओपन सर्किट गर्छौँ भनेर छ अब यो चाहिँ हामी प्रब्लम गरेपछि अझ झन पै झन् क्लियर हुँदै जान्छ अहिले चा। चाहिँ मैले ओपन सर्किटको कुरा लिएन भनेको करेन्ट सोर्स लिएन यसमा चाहिँ मैले भोल्टेज सोर्स मात्रै लिएर गर्छु पछि हामी प्रब्लम गर्दाखेरि करेन्ट सोर्सको पनि गर्छौँ र त्यो क्लियर हुन्छ यो सिरिजलाई कन्टिन्युसली फलो गर्दै जाउँ है त्यसपछि क्लियरै हुन्छ एकदमै अब फर्स्ट स्टेपमा भनेको अनुसार गरौँ एउटा भोल्टेज सोर्सलाई चाहिँ हामी के गर्छौँ सर्ट सर्किट गर्छौँ त्यो भनेको अहिलेको लागि चाहिँ हामीले भिटुलाई चाहिँ सर्ट सर्किट गरौँ है त भिटूलाई गर्दाखेरि गर के हुन्छ त यहाँनिर यो आर वान छ यो आर टू छ यो आर थ्री भयो यहाँनिर हामीले सर्ट सर्किट गऱ्यौँ सो यहाँबाट कनेक्सन त छ यो यो मेसमा पनि यहाँ दुइटा मेस छ यो मेसमा पनि करेन्ट फ्लो हुने भयो यो मेसमा पनि करेन्ट फ्लो हुने भयो सो यहाँनिर चाहिँ यो आर वान छ यो चाहिँ आर टू छ है यो चाहिँ यहाँनिर यो दिएको चाहिँ आर थ्री थियो यो आर थ्री भयो अब हामीले के गर्नु पऱ्यो त करेन्टको डिरेक्सन चाहिँ एसाइन गर्नु पऱ्यो पहिला करेन्टको डिरेक्सन हेर्ने भने चाहिँ जस्तो अब यहाँनिर हेर्ने भने यो फ्रम पोजिटिभ टु नेगेटिभ हुन्छ सो यो डिरेक्सनमा जाने भयो यो डाउनवर्ड जाने भयो र यो यो डिरेक्सनमा जाने भयो सो so, यसमा चाहिँ हामीले मेस एनालाइसिसमा हामीले के गरेको थियौँ भने यो सिरिजलाई फलो गर्दै गइरहेको छ भने मेस एनालाइसिसमा हामीले करेन्टको डिरेक्सन एसाइन गर्दाखेरि आर्बिट्रेरी एसाइन गरेको थियो भनेको जुन डिरेक्सनमा हामीले गरे पनि फरक पर्दैन थियो त्यसमा चाहिँ किन भन्दाखेरि हामीले बेसिकली त्यो न त्यो गर्दाखेरि के हुन्छ त्यसमा मल्टिपल पोटेन्सियललाई एकैचोटि हामीले चाहिँ सल्भ गर्ने गरेका थियौँ कि त्यो कारणले गर्दाखेरि रिजल्ट so, के आउँछ हामीलाई थाहा थिएन सो यसमा चाहिँ हामीले के गर्छौँ भने इएमएफको डिरेक्सन जता छ भनेको पोजिटिभ टु नेगेटिभ टर्मिनल हुने गरी नै हामीले करेन्ट एसाइन गर्छौँ सो यो करेन्टको नेमिङ गरौँ यसलाई मैले चाहिँ आई वान ड्यास भने है यसलाई चाहिँ मैले के भने त यो चाहिँ यसलाई मैले आर टू गराएँ यो सजिलो होला यसलाई आर टू गराएँ यसलाई चाहिँ आर थ्री गराउँछु है त सो यो चाहिँ आई आई टू डबल ड्यास भयो सरी आई टू ड्यास मात्रै भयो यो चाहिँ के भयो त आई थ्री ड्यास भयो यो गरिसक्यौँ हामीले के गर्यौँ फर्स्ट स्टेपमा भनेको कुरा चाहिँ हामीले गरिसक्यौँ फलो गरिसक्यौँ है अब यो अनुसार गर्ने हो भने अब हामीले स्पेसिफिक ब्रान्चमा करेन्ट निकाल्नु पऱ्यो र करेन्ट निकाल्दाखेरि के हुन्छ भने आइ वान निकाल्नु सबभन्दा पहिला आइ वान ड्यास निकालौँ है त यसमा आइ वान ड्यास निकाल्दाखेरि के हुन्छ जस्तो आइ वान ड्यास इक्वल्स टू के हुन्छ भने यो बुझ्न जरुरी हुन्छ है त आइवन ड्यास भनेको चाहिँ हामीलाई के थाहा छ भने फ्रम ओम्स ल भी बाई आर इक्वि हुन्छ आर आरइक्युभ्यालेन्ट भनेको चाहिँ के हो त आइवान भनेको त के छ त यो पोटेन्सियलको कारणले फ्लो भएको करेन्ट आइवान हो नि त नेट करेन्ट भनेकै आइवान हो यसमा चाहिँ नेट करेन्ट निकाल्दैछौँ भने रेसिस्टेन्स पनि के हुनु पऱ्यो त नेट रेसिस्टेन्स हुनु पऱ्यो त्यसलाई हामीले के भन्छौँ भने आरइक्यु भ्यालेन्ट भन्छौँ सो भी भाइ आर इक्व्यालेन्ट भनेको यसमा के छ त अब त्यो बुझ्नु पऱ्यो है सिरिज एन्ड प्यारल कम्बिनेसनको भिडियो हेरेर आउँ त्यसपछि क्लियर हुन्छ अब त्यही कुरा मैले रिपिट चाहिँ गर्दैन यहाँनिर अब त्यही पनि अलिकता चाहिँ म भनिदिइहाल्छु जस्तो यो पोइन्टमा आई वान ड्यास करेन्ट डिभाइड भएको छ केमा आई टू ड्यास र आई थ्री ड्यासमा सो so, डिभाइडेड करेन्टहरू चाहिँ के हुन्छ डिभाइडेड करेन्ट भएको रेजिस्टरहरू चाहिँ के हुन्छ भने प्यारल कम्बिनेसन हुन्छ जुन चाहिँ यो चाहिँ आर वानसँग चाहिँ प्यारल कम्बिनेसनमा हुन्छन् सरी आर वानसँग चाहिँ सिरिज कम्बिनेसनमा हुन्छन् आर टू र आर थ्री यो आर थ्री भयो आर टू र आर थ्री भनेको चाहिँ एकअर्कासँग चाहिँ के छन् प्यारल कम्बिनेसनमा छन् र तिनीहरूको सिङ्गो प्यारल कम्बिनेसन चाहिँ आर वानसँग सिरिज कम्बिनेसनमा छ त्यो भनेको चाहिँ के हुने भयो त आर वान प्लस आर टू प्यारल आर थ्री हुने भयो है त यो हामीले आई वान ड्यास निकालिसक्यौँ अब आई वान ड्यास निकालिसकेपछि अब आई टू ड्यासको लागि जान्छौँ अब आइ टू ड्यास हामीले मेस एनालाइसिसबाट निकाल्न पनि सक्छौँ अब मेस एनालाइसिस गर्ने भने पनि निकाल्न मजाले सकिन्छ अब मैले चाहिँ त्योभन्दा बेटर के हुन्छ भने यसमा करेन्ट डिभिजन रुलबाट निकाल्न सकिन्छ सो मैले यो सिरिजको सबभन्दा फर्स्ट भिडियो भनेकै करेन्ट डिभिजन रुल हालेको छु अब त्यो हेरेर आउँ अब त्यही पनि मैले यहाँनिर अलिकति डिस्क्राइब गरिहाल्छु अब करेन्ट डिभिजन रुल लाउँदाखेरि जस्तो आई टू ड्यास र आई थ्री ड्यास चाहिँ के छ प्यारल कम्बिनेसनमा छ करेन्ट भन्दा पनि आर टू र आर थ्री चाहिँ के छ प्यारल कम्बिनेसनमा छ त्यसो भने हामीले यदि आइटु निकाल्दैछौँ भनेर है त आइटु निकाल्दैछौँ भने यो आइटु भनेको यो ब्रान्चमा फ्लो भइरहेको छ नि त so, सो योसँग आर टूसँग प्यारल के छ त आर थ्री छ त्यो उनीहरूले हामीले चाहिँ न्युमिरेटरमा के लिन्छौँ भने आइटु आइ टू निकाल्दैछौँ है आइटु ड्यास निकाल्दैछौँ एक्स आर टू निकाल्दैछौँ भने त्यो केसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने आर थ्री डिभाइड बाई के हुनुभयो त यसको चाहिँ टोटल भनेको आर टू प्लस आर थ्री गर्छौँ र यहाँनिर हामीले के पनि गर्नुपर्ने हुन्छ भने आई वान ड्यासले मल्टिप्लाइ गर्नुपर्ने हुन्छ सो so, आई वान ड्यास हामीले यहाँबाट निकाल्छौँ र आई टू ड्यास चाहिँ यताबाट निकाल्न सक्ने भयो त्यसै गरी अब हामीले आई थ्री ड्यास पनि निकाल्न सक्छौँ आई थ्री ड्यास त सिम्पली के निका कसरी निकाल्न सक्छौँ भने आई वान ड्यास माइनस आई टू ड्यास त्यो केसिएल लाएर पनि निकाल्न सक्यौँ यो जङ्सनमा केसिएल लाएर हामीलाई के थाहा छ भने आइ वान ड्यास भनेको चाहिँ के हो त आई टू ड्यास र आई थ्री ड्यासमा चाहिँ डिभाइड भएको छ अब आइथो ड्यास भनेको यहाँबाट हामीले के भन्न सक्यौँ त आइथो ड्यास भनेको चाहिँ आई वान ड्यास माइनस आइ टू ड्यास हो नि त सो यसरी भन्न सक्यौँ आई वान ड्यास माइनस आइटु ड्यास पनि भन्न सक्यौँ अर्को चाहिँ हामीले यही आइथो ड्यास पनि करेन्ट डिभिजन रुलबाट पनि निकाल्न सक्छौँ करेन्ट डिभिजन रुलबाट निकाल्दाखेरि के छ यही प्याटर्नलाई फलो गरौँ है त आई टू निकाल्दैछौँ भने चाहिँ न्युमिनेटरमा के गरेका थियौँ त यतापट्टिको चाहिँ त्यसको अपोजिटमा भएको चाहिँ रेसिस्टर रेसिस्टेन्सलाई चाहिँ न्युमुरेटरमा राखेका थियौँ त्यो भनेको चाहिँ यहाँनिर के हुने भयो यो आई वान ड्यास त त्यही नै हुन्छ है त सो यहाँनिर आर टू हुने भयो आर टू प्लस आर थ्री हुने भयो है त सो हामीले के गर्यौँ त फर्स्ट स्टेपको चाहिँ हामीले फलो गरेर निकाल्यौँ अब सेकेन्डमा हेरौँ त सेकेन्डमा सेकेन्डको पनि हामीले लगभग गरिसक्यौँ भन्दा पनि हुन्छ सेकेन्डमा हेरौँ पहिला डिटरमाइन द भोल्टेज एक्रस अर करेन्ट थ्रु द डिजायर्ड एलिमेन्ट ब्रान्च ड्यु टु सिङ्गल सोर्स सिलेक्टेड इन स्टेप वान भनेर छ त्यही कुरा गऱ्यौँ हामीले भोल्टेज निकाले पनि हुन्छ करेन्ट निकाले पनि हुन्छ हामीले चाहिँ के निकाल्यौँ त करेन्ट निकाल्यौँ सो so, सबै डिजायर्ड एलिमेन्ट ब्रान्च भनेको छ डिजायर्ड भनेको हामीलाई क्वेसन सोद्धाखेरि के सोध्छ भन्दाखेरि जस्तो फाइन द करेन्ट थ्रु टु ओम रेसिस्टर भनेर स्पेसिफिक भएर सोधिदेला हामीलाई जस्तो यो आर टू भनेको टु ओम छ भने हामीलाई आई थ्री निकालिराख्न जरुरी भएन क्या जस्तो आइटु निकाल्नको लागि त आई टू ड्यास निकाल्नुको लागि त आई वान ड्यास निकाल्नै पर्यो आई थ्री ड्यास ननिकाल्नु पर्ला जस्तो हामीलाई आर थ्री निकाल्न सोध्यो भने आइ टू ड्यास ननिकाल्नुपर्ने हुनसक्छ हो कि न सो त्यो त्यो कारणले गर्दाखेरि हामीले स्टेप वानमै भनेको कुरा चाहिँ हामीले अगाडि नै निकालिसक्यौँ आई वान ड्यास आई टू ड्यास र आई थ्री ड्यास निकाल्यौँ अब त्यसै गरी अब हामीलाई के छ भने थर्ड स्टेपमा हेरौँ सेकेन्ड स्टेपको कुरा हामीले गरिसक्यौँ थर्ड स्टेपमा के भनेको छ रिपिट द एभो स्टेप्स फर इच अफ द रिमेनिङ सोर्सेस भनेको छ अहिले त मैले के गरेको छु दुइटा सोर्स मात्रै लिएको छु भिवान र भिटु मात्रै लिएको छु अब हामीले यही प्रोसिड्योर चाहिँ के गर्नु पऱ्यो भने भिटु सोर्सको लागि पनि के गर्नु पऱ्यो रिपिट गर्नुपऱ्यो त्यसको लागि हामीले के गर्छौँ त भिवानलाई चाहिँ सर्ट सर्किट गर्छौँ त्यो भनेको भिवानलाई हामीले के गर्यौँ सर्ट सर्किट गऱ्यौँ अब यहाँनिर हेर्ने भने चाहिँ त्यही अनुसारै नेमिङ गरौँ यहाँनिर यो भिटू छ सो यो भी टू भयो है अब यहाँनिर के छ यो आर टू भयो अब यो चाहिँ आर थ्री छ यो आर वान भयो अब यहाँनिर केही पनि छैन सो अब यहाँ डिरेक्सन हेरौँ त यो भी टू भनेको चाहिँ यसरी गइरहेको छ यो डिरेक्सनमा गइरहेको सो डाउनवार्ड हुने भयो यसरी जाने भयो सो यही अनुसार नेमिंग गरौँ यहाँ आई ड्यास गरेको यो चाहिँ आई डबल ड्यास गरौँ यसमा चाहिँ के छ त आई टू डबल ड्यास हुने भयो यो भनेको चाहिँ के हुन्छ त आई थ्री डबल ड्यास हुने भयो अब यहाँ पनि हामीले सबभन्दा पहिला के निकाल्छौँ भने आई टू डबल ड्यास निकाल्छौँ अब आइटु ड्यास डबल ड्यास हेरौँ त आइटु डबल ड्यास पनि के हुन्छ अब यो पोटेन्सियलको लागि हेर्दैछौँ त हो किन सो यो पोटेन्सियलको बेसिसमा हेर्दैछौँ भने आइटु डबल ड्यास भनेको ड्या पनि यहाँ भि बाई आरइक्युब्यालेन्टै हुन्छ हेर भिआई आरइक्यु भ्यालेन्ट भनेको आरइकु भ्यालेन्ट भनेको के हुन्छ त अहिलेको केसमा चाहिँ आर वान र आर थ्री चाहिँ के छ प्यारल कम्बिनेसन छ यिन सिरिज कम्बिनेसन विथ के भयो आर टू त्यो भनेको चाहिँ आर टू प्लस आर वान प्यारल टू आर थ्री भयो यो हामीले आइ वान आई टू ड्यास डबल ड्यास निकाल्यौँ त्यसै गरी हामीले अघिकै फलो गरेर हामीले के निकाल्न सक्छौँ भने यो चाहिँ आई वान डबल ड्यास पनि निकाल्न सक्छौँ अब आई वान डबल ड्यास निकाल्नको लागि फेरि करेन्ट डिभिजन रुल लाउँछौँ है त करेन्ट डिभिजन रुल लगाउँदैछौँ भने आई वान ड्यास निकाल्दैछौँ भने के हुने भयो न्युमिरेटरमा चाहिँ आर थ्री हुने भयो त्यो भनेको यहाँ आई टू डबल ड्यास त हुन्छ नै आई टू ड्यास अनि आर थ्री बाई आर वान प्लस आर थ्री हुने भयो है त्यसैको अघिकै हामीले प्रोसिडियरलाई फलो गरिरहेको छौँ त्यसै गरी यसमा चाहिँ हामीले के निकाल्छौँ भने आई थ्री डबल uh, ड्यास निकाल्छौँ आई थ्री डबल ड्यास निकाल्नको लागि जसरी निकाले पनि हुन्छ आई थ्री डबल ड्यास निकाल्नको लागि हामीले करेन्ट डिभिजन रुल पनि लाउन सक्छौँ केसिएल पनि लाउन सक्छौँ अब केसिएल लाएर हेरौँ केसिएल लाएर हेर्दाखेरि त सिम्पली के हुन्छ त आई थ्री डबल ड्यास भनेको आई टू डबल ड्यास माइनस आई वान डबल ड्यास हुन्छ सो हामीले इच को लागि अथवा इच भोल्टेज को लागि आई वान आई टू आई थ्री निकाल्यो भनेको डबल डैश र सिंगल डैश ड्यासमा निकाल्यो होइन अब हामीले के निकाल्नुपर्ने छ भने बाई सुपर पोजिसन प्रिन्सिपल थर्ड स्टेप भने छ सरी थर्ड स्टेप स्टेपको कुरा भइसक्यो Algebra, अब फोर्थमा भने छ है फोर्थमा के भनेछ भने अल्जेब्रिक अल्जेब्रिकल्ली एड अल द भोल्टेज एक्स अर करेन्ट्स भनेर अब हामीले करेन्ट निकालेछौँ भने भोल्टेज सोर्स त निकालेकै छैन सो एड so गर्न जरुरी भएन सबै करेन्ट सोर्सलाई हामी के गर्छौँ अल्जेब्रिकल्ली एड गर्छौँ भनेको इज ब्रान्चमा चाहिँ अथवा एलिमेन्टमा यो ब्रान्चमा अल्जेब्रिकली एड गर्नु पऱ्यो यसमा यसमा अल्जेब्रिकली एड गर्नु पऱ्यो त्यसपछि चाहिँ के हुन्छ द सम इज द एक्चुअल भोल्टेज एक्रस अर करेन्ट थ्रु द एट ब्रान्च अथवा एलिमेन्ट भनेको छ अब एक्चुअल करेन्ट चाहिँ के हो त अहिलेसम्म हामी निकालेको एक्चुअल करेन्ट छैन यो करेन्ट भनेको आइटु डबल ड्यास भनेको चाहिँ भिटुको कारणले मात्रै हो र यहाँनिर आई टू ड्यास भनेको चाहिँ भिवानको कारणले हो अझ भन्ने भने के हो त यो आई वान डबल ड्यास आई टू डबल ड्यास आई थ्री डबल ड्यास भनेको चाहिँ भिटू सोर्सको कारणले गर्दाखेरि हो आई वान ड्यास आई टू ड्यास र आई थ्री ड्यास भनेको चाहिँ भिवान सोर्स सोर्सको कारणले गर्दाखेरि अब फोर्थ स्टेपले भनेकै कुरा छ के छ भन्दाखेरि एक्चुअल करेन्ट भनेको त के हो त भन्दाखेरि यिनीहरूको अल्जेब्रिक सम हो अल्जेब्रिक समको लागि हामीले पहिला यहाँनिर के चाहिँ ख्याल गर्न जरुरी हुन्छ भने करेन्टको डिरेक्सन हेर्न जरुरी हुन्छ क्या जस्तो आई थ्री र आई थ्री डबल ड्यास आई थ्री र थ्री डबल ड्यास के छ दुइटै सेम डिरेक्सनमा छ दुइटै सेम डिरेक्सनमा छ अब सेम डिरेक्सनमा छ भने त्यो के हुन्छ त एडिसन हुन्छ प्रब्लम भएन त्यो भनेको चाहिँ हेर है त मैले यहाँनिर भनिहालेँ आई थ्री निकाल्नु पऱ्यो भने अब नेट करेन्ट भनेको आई थ्री छ है आई थ्री निकाल्नु पऱ्यो भने के हुन्छ त आई थ्री ड्यास प्लस आई थ्री डबल ड्यास हुने भयो अब यो कुरा क्लियरै छ अब त्यसै गरी अब हामीले आई वान निकाल्नुपर्ने छ अब आइवानमा हेरौँ आइवान निकाल्नको लागि के छ त हेर त यो चाहिँ सेकेन्ड फिगरमा अथवा यो थर्ड फिगर भनौँ यो फिगरमा हेर्ने भने आई वानको डिरेक्सन भनेको यतातिर छ आई वान डबल ड्यासको डिरेक्सन आई वान ड्या डबल ड्यासको डिरेक्सन यतापट्टि छ र आई वान ड्यासको डिरेक्सन के छ यो डिरेक्सनमा छ दुइटै अपोजिट डिरेक्सनमा छ अब हामीले सिम्पली के गर्छौँ भने एउटाबाट अर्को त घटाउनै पऱ्यो हो कि न अब कुन ग्रेटर छ कुन स्मलर छ अहिले त हामीले भेरिएबल फर्ममा लिइरहेको छौँ हो कि अब सिम्पली हुने खासमा त हामीले के गर्छौँ भने आइ वान ड्यास प्लस आइ वान डबल ड्यासै हुन्छ हुन चाहिँ तर के हुन्छ भन्दाखेरि यदि डिरेक्सन अपोजिट भएको कारणले गर्दाखेरि आइदर आइ वान ड्यास चाहिँ नेगेटिभ गराउनु पर्ने हुन्छ अथवा आई वान डबल ड्यास चाहिँ के हुन्छ नेगेटिभ हुन्छ अब जस्तो अब भनौँ न यहाँनिर मैले भ्यालु नै असाइन गरेर हेरेँ अब आइ वान ड्यास भनेको मानौ थ्री एम्पियर आयो आई वान डबल ड्यास आएको चाहिँ टु टु एम्पियर आयो भने सिम्पली हामीले के गर्छौँ यो आइ वान ड्यास भयो है त आई वान ड्यास भनेको थ्री एम्पियर आयो आई वान डबल ड्यास चाहिँ टु एम्पियर आयो भने सिम्पली हामीले यो केसमा के गर्छौँ त आई वान ड्यास माइनस आई वान डबल ड्यास गर्छौँ तर यसै केसमा अब अर्को के आयो अरे भने आइ वान डबल ड्यास भनेको चाहिँ थ्री एम्पियर आयो र आइवन ड्यास चाहिँ टू एम्पियर आयो भने हामीले के गर्छौँ त आइ वान ड्यास डबल ड्यास माइनस के गर्छौँ त आइ वान ड्यास गर्छौँ भनेको ग्रेटरबाट स्मलर घटाउँछौँ अहिले हामीलाई थाहा छैन नि त कुन ग्रेटर हो कुन स्मलर हो भन्ने कुरा सो अहिलेको केसमा हामीले के मानौँ भने आई वान डबल ड्यास चाहिँ स्मालर छ भन्ने मान्यो भने चाहिँ हामीले के गर्छौँ त आइ वान ड्यास माइनस आइ वान डबल ड्यास गर्छौँ अरू यहाँ के पनि के पनि भन्न सक्छौँ भने आई वान डबल ड्यास माइनस आई वान ड्यास पनि हुन सक्यो हो किन यो किन चाहिँ नेगेटिभ गरे भन्ने कुरा क्लियर हुनुपऱ्यो है किनकि दुइटै अपोजिट डिरेक्सनमा छ त्यो कारणले गर्दाखेरि एकअर्काको अपोजिट डिरेक्सनमा भएको कारणले गर्दाखेरि तर आई थ्री ड्यासको लागि हामीले चाहिँ त्यो गरेनौँ नि त आई थ्री ड्यास आई थ्रीको लागि त हामीले त्यो गरेका छैनौँ नि त हो कि सो दुइटैमा हामीले एडिसन गरेका छौँ किन भन्दाखेरि आई थ्री ड्यास डबल ड्यास र आई थ्री ड्यास भनेको दुइटै सेम डिरेक्सनमा थियो अब त्यसै गरी अब हामीले आई टू हेरौँ त आई टू भनेको चाहिँ के छ आई टू डबल ड्यास भनेको चाहिँ यो डिरेक्सनमा छ हेर आइटु डबल ड्यास सरी आइटू सिङ्गल ड्यास भनेको यो डिरेक्सनमा छ आइ टू डबल ड्यास भनेको फेरि यो डिरेक्सनमा so, छ uh, so, हो कि सो यसको लागि पनि के हुन्छ त आइटु ड्यास माइनस आइटु डबल ड्यास हुने भयो अर् के हुन सक्यो त आइटु डबल ड्यास माइनस आइ टू ड्यास हुने भयो सो यसमा सबभन्दा बढी ख्याल गर्नुपर्ने कुरा भनेको के हो भने डिरेक्सनै हो अब डिरेक्सन हामीले ख्याल गरेनौँ भने हामीले यसलाई सल्भ गरेको वे राइट हुँदा पनि आन्सर के हुन्छ फाइनल आन्सर भनेको चाहिँ रङ्गा हुनसक्छ सो हामी चाहिँ यसको प्रोसिडियरको कुरा यही नै भयो अब हामी एउटा प्रब्लम चाहिँ सल्भ गर्छौँ आजको लागि चाहिँ सो नेक्स्ट भिडियोमा हामी अरू प्रब्लम पनि सल्भ गर्नेछौँ ओके सबभन्दा पहिला क्वेसन लेखौँ र यसको सर्किट पनि बनाऊ यसको अब हामीले सर्किट पनि बनाइसकेका छौँ र कोइसन पनि लेखिसकेका छौँ अब हामी यसलाई सल्भ गर्नपट्टि लाग्छौँ है त अब सबभन्दा पहिला के गर्छौँ भने यसमा अब आइदर अब अघिको केसमा हामीले दुइटै भोल्टेज सोर्स थियो अहिले चा। चा। चाहिँ यहाँ के दिएको छ भने कोइसनमा भोल्टेज सोर्स पनि दिएको छ र करेन्ट सोर्स पनि दिएको छ अब अहिले हामीलाई एटुवमको रेजिस्टरको थ्रुबाट निकाल्न भने तापनि मैले यहाँनिर थपिदिएँ है त टु ओम पनि भने र फोर ओम पनि भने हामी चारवटै रेजिस्टरको थ्रुबाट चाहिँ एक्रसमा चाहिँ हामीले के निकाल्छौँ करेन्ट निकाल्छौँ है त करेन्ट सोध्याएको छ सो so, अब यसमा हामीले सबभन्दा पहिला के गर्छौँ त भन्दाखेरि रिप्लेसिङ भोल्टेज सोर्स आ, बाई सर्ट सर्किट एसोन इन फिगर वान फिगर बनाऊ ओके हामीले यसको सर्किट बनाइसकेका छौँ यसमा के गरेका छौँ भने भोल्टेज सोर्सलाई हामीले के गर्यौँ त सर्ट सर्किट गरेर रिमुभ गरिदिउँ भनेको यहाँबाट चाहिँ करेन्ट फ्लो चाहिँ हुन्छ सर्ट सर्किटको केसमा चाहिँ है सो अब यो हुँदाखेरि के हुन्छ त अब सबभन्दा पहिला हामीले करेन्टको डिरेक्सन हेरौँ त यो करेन्ट यो डाउनवर्ड गइरहेको छ सो यो यो डिरेक्सनमा गइरहेको छ यसरी गइरहेको छ यो अपवर्ड गइरहेको छ र यो चाहिँ यसरी गइरहेको छ अब माथिबाट हेर्ने बानी परेछ भने माथिबाट हेर्न सक्छौँ यो चाहिँ यसरी माथि गइरहेको छ यो चाहिँ के भयो त यसरी घुमेर यो डिरेक्सनमा गइरहेको छ यसलाई चाहिँ के हुनुभयो त यो हुने भयो सो यहाँनिर हेर्ने हो भने चाहिँ मैले यसलाई करेन्टलाई नेमिङ गरेँ भने यो भनेको चाहिँ आइवान ड्यास छ है अब यो भनेको चाहिँ आई टू ड्यास छ यो भनेको आई थ्री ड्यास छ अब हामीलाई इनफ्याक्ट सुरुमा सोधेको क्वेसनले सोधेको भनेको एटोमको रेसिस्टरको एक्लासमा भने छ भने आइ वान ड्यास चाहिँ निकाल्न भनेको थियो हो किन सो एटोमको लागि चाहिँ आई वान ड्यास निकाल्नु पऱ्यो टु एमको लागि चाहिँ आई टू ड्यास निकाल्नु पऱ्यो र फोर ओमको लागि चाहिँ के निकाल्नु पऱ्यो त आई थ्री ड्यास निकाल्नु पऱ्यो अब सबभन्दा पहिला त हामीले के गर्छौँ भने आइवन ड्यास निकाल्छौँ अब आइ वान ड्यास भनेको चाहिँ एटोमको थ्रुबाट चाहिँ फ्लो हुने करेन्ट भनेको आइ वान ड्यास भनेको के हुन्छ होला यहाँनिर हेरौँ त यसमा हामीले करेन्ट डिभिजन रुलै ल्याउँछौँ है त अब यो टु एमपियर करेन्ट भनेको चाहिँ सोर्स करेन्ट हो त्यसलाई हामीले आइएस भन्यो भने बने। अब हेर त यसमा हेर्ने भने चाहिँ यो पोइन्टमा यो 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 जङ्सनमा हेरौँ है त यो जङ्सनमा चाहिँ आइ वान ड्यास करेन्ट भनेको चाहिँ के छ आइ वान ड्यास करेन्ट र आइटु ड्यास करेन्ट भनेको चाहिँ इन्कमिङ करेन्ट छ हेर क्लियर छ आइ वान ड्यास करेन्ट र आइटु ड्यास भनेको चाहिँ इन्कमिङ करेन्ट छ सो so, अब आई थ्री ड्यास भनेको आउट गोइङ करेन्ट छ सो अब के हुने भयो भन्दाखेरि दुइटै करेन्ट इन्कमिङ छ भने हुन त हामीले योभन्दा अगाडि यसमा के गरेका थियौँ भने जस्तो आउट गोइङ करेन्टहरूको करेन्ट डिभिजन रुलमा लगायो भने चाहिँ आउट गोइङ करेन्टमा सरी आउट गोइङ करेन्ट भएको रेजिस्टरहरू चाहिँ के थियो प्यारल कम्बिनेसनमा थियो त्यो भनेको चाहिँ अब जस्तो अब मैले यहाँनिर हेरेँ यो चाहिँ के छ भने यस्तो यो ब्रान्च बनाइरहेको छ यहाँनिर चाहिँ अझ हेरौँ है त जस्तो यिनीहरूमा चाहिँ रेसिस्टर कनेक्टेड छ मैले एकदम रफ बनाइरहेको छु यहाँनिर यसरी रेसिस्टर कनेक्टेड छ अब दुइटालाई मैले दुइटै सबै इन्कमिङ गराएँ मैले यसमा है यो चाहिँ दुइटा इन्कमिङ दुइटा आउट गोइङ गराउँ यसमा चाहिँ यसरी आउट गोइङ बनाएँ मैले अब यो सर्किट बनाएँ भने अब यो के हुन्छ भने यो आर वान मानौँ यो आर टू यो चाहिँ आर टू भयो यो आर थ्री र यो आर फोर छ भने अब यो केसमा के हुन्छ भने आर वान र आर टू दुइटै आउट गोइङ छ हेर त यो आर वान र आर टूमा चाहिँ करेन्ट के छ आउट गोइङ छ त्यो केसमा चाहिँ के हुन्छ भने आर वान र आर टू चाहिँ के हुन्छ भने प्यारल कम्बिनेसनमा छ र आर थ्री र आर फोको थ्रुबाट गएको करेन्ट भनेको इन्कमिङ करेन्ट छ एट ज एट पोइन्ट ए चाहिँ भने आर थ्री र आरफो चाहिँ के छ प्यारल कम्बिनेसनमा छ त्यो भनेको चाहिँ यहाँनिर हेर्ने हो भने चाहिँ यो पोइन्टमा हेर्ने हो भने एट ओमको थ्रुबाट गएको करेन्ट र टुवमको थ्रुबाट गएको करेन्ट भनेको के छ त इन्कमिङ करेन्ट छ पोइन्ट यो पोइन्टमा चाहिँ यसलाई मैले ए भने चाहिँ यो पोइन्टमा चाहिँ इन्कमिङ करेन्ट छ भने एट ओम र टु ओम चाहिँ के हुने भयो त प्यारल कम्बिनेसनमा हुने so, भयो सो यसमा हामीले अब करेन्ट डिभिजन रुल लाउँछौँ हेर अब करेन्ट डिभिजन रुल लाउँदाखेरि सिम्पली के हुन्छ त अब यहाँनिर चाहिँ यो करेन्ट आइलिन्छौँ अर्को साइडमा भएको अर्को मेसमा भएको करेन्ट लिइदिन्छौँ होइन त्यसमा सो so, यसमा सोर्स करेन्ट आउने भयो र आई वान ड्यास निकाल्दैछौँ भने यसको अपोजिटमा भएको रेसिस्टेन्स चाहिँ न्युमिरेटरमा हुन्छ त्यो भनेको इन्टु टू बाई तलपट्टि त समेसन हुने भयो टू प्लस एटको समेसन हुने भयो टू प्लस एट हुने भयो यहाँनिर 2 इन्टु टू बाई टू प्लस एट गर्दाखेरि हाम्रो के आउने भयो त यसमा जिरो पोइन्ट फोर एमपियर आउने भयो है अब त्यसै गरी हामी अब हुन त अब तिमीले तिमीहरूले आइ वान ड्यास निकालिसकेपछि आइटु ड्यास पनि निकाल्न सक्छौ त्यसमा प्रब्लम भएन अब आइटु ड्यासको लागि हामीले के गर्छौँ हेर त आइटु ड्यासको लागि चाहिँ यहाँनिर चाहिँ टु इन्टु टु इन्टु के हुने भयो त यो एट बाई टू प्लस एट हुने भयो क्या यहाँबाट हामीले चाहिँ आइटुडियास यो भनेको सिक्सटिन वान पोइन्ट सिक्स एमपियर करेन्ट हुने भयो आइटुडियास भनेको चाहिँ अब आइथो डियास निकाल्न त प्रब्लम छैन नि आइथो डियास भनेको के हुन्छ आइथो डियास भनेको आइवान ड्यास र आइटुडियास चाहिँ दुइटै इन्कमिङ छ इन भने के हुन्छ त आइथोडियास इक्वल्स टु आइवन ड्यास प्लस आइटुड्यास हुने भयो यो त गाह्रो कुरै भएन है सो अब यो हामीले गरिसक्यौँ टु इन्टु एट होइन यहाँनिर अलिकति मिस्टेक भएछ टु प्लस एट हुन्छ है त यसलाई करेक्सन गरौँ टु प्लस एट हुन्छ यो भनेको टेन भयो सिक्सटिन uh, भयो वान पोइन्ट सिक्स मैले राइटै लेखेको रहेछु आन्सर चाहिँ ठिकै छ चाह। अब हामी सेकेन्ड केसमा के गर्छौँ भने रिप्लेसिङ करेन्ट सोर्स बाई करेन्ट सोर्स बाई ओपन सर्किट है अब यो सिम्पल छ हेर त यहाँनिर हामीले पोटेन्सियल राखिदियौँ ट्वेन्टी भोल्ट भयो यो चाहिँ टु ओम छ यो एट ओम छ है अब हामीले यहाँनिर के गरिदिन्छौँ यसलाई ओपन सर्किट गरिदिन्छौँ अब ओपन सर्किट गरिदिन्छौँ भन्नुको अर्थ यो ब्रान्चमा करेन्ट फ्लो हुनै पाउने भएन किनकि अब यहाँनिर के छ भने यो ट्वेन्टी भोल्टमा हामीले यदि यहाँनिर आइटु ड्यास लिएको छौँ भने यसलाई मैले के भने यो भनेको आइटु डबल ड्यास भएर अब यहाँनिर करेन्ट डिभाइड हुन पाएन क्या करेन्ट डिभाइड हुन किन पाएन भने तिम्रो आ, यो यसको ए्रसमा चाहिँ यहाँबाट करेन्ट चाहिँ के हुन पाएको छैन फ्लो नै हुन पाएको छैन यदि यो यो सर्किट चाहिँ कम्प्लिट हुन्थ्यो भने चाहिँ करेन्ट यहाँ फ्लो हुन पाउँथ्यो त्यो कारणले गर्दाखेरि यो पोइन्टमा के हुन्थ्यो करेन्ट डिभाइड हुन्थ्यो अब यो यो पोइन्टमा यो ओपन सर्किट गर्दैछौँ भने त करेन्ट त फ्लो हुनै पाएन नि त करेन्ट फ्लो हुनै पाएन भने त के हुने भएन त करेन्ट डिभाइड हुनै पाएन यहाँनिर सो अब यो केसमा के हुने भयो भने यो टुवम् रेसिस्टरको एक्समा पनि आइ टू करेन्ट आई टू डबल ड्यास करेन्टै फ्लो हुने भयो एटोमको एक्समा पनि के हुने भयो त आइ टू डबल ड्यास करेन्टै फ्लो हुने भयो सो अझ सजिलो भयो अब हामीले यसमा निकाल्नु पर्ने भनेको आइटु डबल ड्यास मात्रै हो अब सिम्पल छ नि आइटु डबल ड्यास भनेको के हो आइटु डबल ड्यास भनेको चाहिँ ट्वेन्टी बाई अथवा भी बाई के हुन्छ आरइक्यु भ्यालिन्ट हुन्छ आरइकुब्यालेन्ट भनेको के हुने भयो त अब यो करेन्ट डिभाइड नभएको केसमा अब यतातिर करेन्ट जानै पाएको छैन त्यो त्यसमा कन्फ्युज नहुने है त यो करेन्ट यता जान्थ्यो भने चाहिँ यो रेसिस्टर फो ओम थियो फोम र एटोम चाहिँ प्यारल कम्बिनेसनमा हुन्थ्यो तर यतातिर करेन्ट जान पाएको छैन भने फोम चाहिँ टुओमसँग सिरिज कम्बिनेसनमा छ एटोम पनि टुओमसँग के छ त सिरिज कम्बिनेसनमा छ सो नेट आरइक्युब्यालेन्ट भनेको के हुने भयो त यो केसमा चाहिँ ट्वेन्टी बाई एट प्लस टू भनेको टु प्लस एट भनेको चाहिँ टेन हुने भयो सो so, यहाँबाट हामीले आइटी डबल ड्यास भनेको टु एमपियर निकाल्यौँ सो so, एट ओमको एक्समा पनि टु एमपियर करेन्ट फ्लो भयो आइटुड टु ओमको एक्रसमा पनि के भयो त टु एमपियरै करेन्ट फ्लो भयो भनेको भोल्टेज सोर्सको कारणले गर्दाखेरि भोल्टेज सोर्सको कारणले चाहिँ फरक फरक करेन्ट चाहिँ फ्लो हुन पाएन तर करेन्ट सोर्सको कारणले गर गर्दाखेरि त के थियो त फरक करेन्ट छ नि त यहाँ आइटी ड्यास भनेको फरक छ आइटी डबल ड्यास भनेको फरक छ आइट्री ड्यासमा के आइरहेछ फरक फरक आइरहेछ सो बने को को बने अब हामीलाई निकाल्न भनेको चाहिँ एटोमको एक्रसमा निकाल्न भनिरहेछ अब एटोमको एक्रसमा हेर्ने भने चाहिँ फिगर वानमा यो फिगर टू भयो फिगर वानमा हेर्ने भने चाहिँ डिरेक्सन अप छ फिगर टूमा हेर्ने भने डिरेक्सन के छ त डाउनवर्ड छ दुइटै अपोजिट डिरेक्सनमा छ सो अब यसमा नेट करेन्ट थ्रु एटोम रेसिस्टर भनेको के हुन्छ नेट करेन्ट अथवा रिजल्टेन्ट करेन्ट भनेको चाहिँ रिजल्टेन्ट करेन्ट इन एटोम रेसिस्टर त्यसलाई हामीले के भनौँ भने यहाँ आइ वान ड्यास भनेको छौँ यसलाई चाहिँ हामीले आई टू ड्यास भनेको छौँ मैले यसलाई आई भने है त सो so, आई भनेको के हुन्छ मैले अघि पनि भनेको थिएँ नि दुइटा अपोजिट डिरेक्सन भएको कारणले गर्दाखेरि आइदर आइवान ड्यास माइनस आइटु डबल ड्यास हुन्छ अरू के हुन्छ त आइटु डबल ड्यास माइनस आइवन ड्यास हुन्छ है त यो भनेको करेन्ट सोर्सको लागि चाहिँ आई वान ड्यास मात्रै छ भोल्टेज सोर्सको लागि आइटु डबल ड्यास छ दुइटा मध्ये एउटा हुन्छ तर कुन हुन्छ भन्ने कुरा कन्फर्मेसन कसरी गर्ने भन्दाखेरि जुन चाहिँ ग्रेटर भ्यालु छ त्यो त्यो माइनस हामी के गर्छौँ त स्मलर भ्यालु गर्छौँ त्यो भनेको ग्रेटर भ्यालु भनेको हाम्रो कति छ त टू एमपियर छ अब स्मलर भ्यालु भनेको चाहिँ जिरो पोइन्ट फोर छ सो माइनस जिरो पोइन्ट फोर गऱ्यौँ र यहाँबाट के आयो त वान पोइन्ट सिक्स एमपियर आयो सो हाम्रो चाहिँ रिक्वाइड आन्सर भनेको के अब तिमीहरूले चाहिँ यो टु ओम र फोर एमको लागि पनि निकालेर हेर्न सक्छौ है त सो हाम्रो रिक्वाइड आन्सर भनेको चाहिँ वान पोइन्ट सिक्स एमपिएर so, आयो सो आजलाई हामी यति नै गर्छौँ नेक्स्ट भिडियोमा चाहिँ क्वेसन नम्बर टूबाट हामी अगाडि बढ्छौँ र योभन्दा अलिकति गाह्रो प्रब्लमहरू दुईवटा भोल्टेज सोर्स राखेर रा। अथवा चाहिँ तिनवटा भोल्टेज सोर्स राखेर रा। दुईवटा भोल्टेज सोर्स एउटा रा। करेन्ट सोर्स राखेर रा। गर्दाखेरि कस्तो कस्तो हुन्छ अलिकति डिफ्रेन्ट खालको सर्किटहरू हामी एनालाइसिस गर्छौँ त्यसलाई सल्भ गर्छौँ र अझ अझ चाहिँ कन्फिडेन्स बढाउने कोसिस गर्छौँ है त आजलाई यति नै गरौँ थ्याङ्क यू